imagecover.com। निगम व्यवस्थापनको आलोचना यस कारण पनि भइरहेको छ कि विमान नयाँ हो वा लिज अर्थात् भाडामा हो भन्ने विषय उसले लुकाइरहेको आशंका गरिएको छ। निगमले हालै श्वेत पत्र जारी गर्न आयोजना गरेको पत्रकार सम्मेलनमा समेत यस विषयमा कुरा गर्न व्यवस्थापनले नमानेपछि थप आशंका बढेको हो। विमान खरिद वा भाडामा लिँदा भ्रष्टाचार भएको आशंका सहित समाचार सार्वजनिक भएपछि संसदको सार्वजनिक लेखा समितिले पनि चासो देखाएको छ। सम्झौता गरे बापत राष्ट्रले 20-25 वर्ष 50 वर्ष त्यसको दायित्व व्यवहार्नु पर्ने, त्यो दायित्व व्यवहारले कुरा चाहिँ त्यतिखेर निर्णय गरेपछि हुने हुन्छ। त्यसै यो विषय हामीले हाम्रा अगाडि र जुन किसिमले आम सञ्चार माध्यममा पनि एउटा मात्रै होइन सबै ब्रडसिटमा र सबै किसिमले मिडियाहरूले जहाँ छ हामी यसमा चुप लागेर हाम्रो प्रतिवेदन आउँछ के गर्छ भनेर बस्यौँ भने योभन्दा अन्तर्दायी केही हुँदैन। समितिका सदस्य सांसदहरूले यस विषयमा कुरा उठाएपछि थप कुरा बुझ्न समितिले पर्यटन मन्त्रालयका सचिव, निगमका कार्यकारी अध्यक्ष र प्रबन्ध निर्देशकलाई बोलाउने निर्णय गरिसकेको छ। उहाँहरूले नै व्हाइट बडी पनि फेरि ल्याउनुभयो र आफै सञ्चालन गर्नुभयो, अहिले फेरि आफैले पत्रकार सम्मेलन गर्यो, हाम्रो यो एनए धराशयी हुन लाग्यो, हामी प्राणपट्टि लाग्यो भनेर उहाँहरूले भर्खरै पत्रकार सम्मेलन गरिसकेको अवस्था हो। विवाद बढेपछि यसअघि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले यसै विषयमा छानबिन गर्न कार्यदल गठन गरेको थियो। सो कार्यदलले मन्त्रालयमा बुझाएको प्रतिवेदनमा विमान खरिद प्रक्रियामा कुनै अनियमितता नभएको उल्लेख गरेको जनाइएको छ। मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेको नेतृत्वमा गठन उक्त कार्यदलको प्रतिवेदन भने सार्वजनिक गरिएको छैन। निगमको पहिलो व्हाइट बडी विमान 2075 असार 14 गते र दोस्रो साउन 10 गते काठमाडौँ आइपुगेको थियो। निगमले 2 थान व्हाइट बडी जहाज 20,80,16,000 डलर अर्थात् 22,63 करोड रुपियाँमा खरिद गरेको भनिएको छ। अनियमितता भएको आशंका भइरहेका बेला निगम व्यवस्थापनले तत्काल विमान खरिद वा भाडामा के हो बताउनु जरुरी छ। अर्कोतर्फ खरिद वा भाडामा जे भए पनि भ्रष्टाचारका विषयमा सत्य तथ्य जानकारी औपचारिक रूपमा नागरिकलाई गराउनु मुनासिब देखिन्छ। मन्त्रालयले आफैले तदारुकताका साथ यसमा छानबिन गरी दोषीलाई कारवाही नगर्ने हो भने भ्रष्टाचारको आशंकामा थप बल पुग्ने नै छ। इमेज समाचारका लागि हिमाल पौडेल काठमाडौँ।